भदौ 10 गते शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र प्रकाशलाई नेपालका हलहरूले ठाउँ नदिएको भन्दै प्रदीप खड्का लगायत प्रकाशका टिम चिन्तित बनेका थिए। चलचित्र विकास बोर्डले यस विषयमा ध्यान नदिएपछि प्रकाशका टिमले प्रेस मिट गरेका हुन्। चलचित्र कस्तो लाग्यो भनेर बुझ्न शुक्रबार बेलुका प्रदीप आफै हलसम्म पुगेका थिए। हलमा दर्शकहरूको प्रतिक्रिया सुनिसके पश्चात शनिबारबाट नेपालभरिका हलमा चलचित्र देखाइएको हो। हरेक हलमा आफ्नो फिल्म आएको देख्दा प्रदीप खड्काले खुसी भएको कुरा जानकारी गराएका छन्। प्रकाश हेरिसकेका दर्शक भन्छन्, राजनीति खेलेर प्रकाशलाई अगाडि बढाउन दिएनन्, तर परि आएको खण्डमा हामी आन्दोलन पनि गर्न तयार छौँ। भारतीय मिडियाकर्मी भन्छन्, नेपाली सुपरस्टार प्रदीप खड्काको चलचित्र भयो फ्लप, इन्डियामा प्रेम गीत 3 चलाउँदा चलचित्र हेर्न जाने इन्डियन दर्शकलाई घाटा हुने सम्भावना। र प्रदीप खड्का भन्छन्, मलाई लडाउनु भनेको जुन 50-60 वर्षमा नेपाली फिल्म यहाँसम्म आएको छ त्यो सखा पार्नु हो। जति पनि नेपाली कलाकारहरूको फेसबुकमा स्टाटस पोस्ट भइरहेको छ तिनीहरूले मलाई होइन उनीहरूलाई नै घाटा हुनेछ। समग्रमा चलचित्र निकै राम्रो बनेको छ र यसले पक्कै सबै नेपालीको मन छुनेछ भन्दै दर्शकहरूले प्रतिक्रिया दिएका छन्।